आज म तपाईँलाई राष्ट्रिय तथ्याङ्क विभागद्वारा खुलाइएको आर्थिक गणना 2082 को फर्म भर्न सिकाउन गइरहेको छु मोबाइलबाटै। सुरुमा त सर्वप्रथम गुगलमा गएर यहाँनिर नेसनल इकोनोमिक सेन्सस 2026 HRMS फर्म क्लिक गर्ने। त्यसपछि फर्म खुल्छ। त्यसपछि फर्म खुल्यो, म चाहिँ डेस्कटप साइटमा खुलाएको छु। त्यही भएर यो पहिलो साइटमा जाने HRMS फर्म फेरि क्लिक गरेँ। त्यसपछि यो फर्म खुल्नेछ। फर्ममा चाहिँ आर्थिक गणना 2082 छ। सबै विवरण फोटो तथा डकुमेन्ट अपलोड गर्दा फाइलको प्रकार .pdf अथवा .jpeg र अधिकतम 200 KB को हुनुपर्नेछ भने जस्तै फोटो अपलोड गर्दाखेरि PDF फाइलमा अपलोड गरिने भयो र JPEG फाइलमा पनि अपलोड गरिने भयो। त्यसको साइज कति हुनु पर्यो? 200 KB। र त्यसको लागि सुरुमा अब उम्मेदवारले काम गर्न चाहेको पद तथा कार्यक्षेत्र विवरण। अब काम कुन ठाउँबाट गर्न चाहेको हो? चैत 12 देखि असारसम्म छ। कुन ठाउँबाट गर्ने? अस्थायी ठेगानाबाट गर्ने या थाई? आफू अहिले बसिरहेको ठेगानाबाट गर्ने या घरतिरबाट गर्ने? अनि आवेदनको पद, अब यदि ब्याचलर पास हुनुहुन्छ दुईटैमा भर्न पाउनुभयो। यदि 12 मात्र पास हुनुहुन्छ भने गणक मात्र भर्न पाउनुभयो। यहाँ सिलेक्ट गर्ने गणक। प्रदेश छान्ने कुनमा काम बागमती त्यस्तै चुज गरेर जाने। वडा नम्बर राख्ने। उम्मेदवारको व्यक्तिगत विवरण, आफ्नो नाम, थर, आवेदनको नाम त नेपालीमा इङ्ग्लिसमा, लिङ्ग बाबुको नाम र आमाको बाजेको, जन्ममिति एडीमा हाने भने बीसीमा आफै सबै हाल्छ, उमेरसहित आउँछ, सम्पर्क नम्बर, इमेल, नागरिकता नम्बर, प्रदेश, नागरिकता जारी गर्ने प्रदेश, नागरिकता जारी गर्ने जिल्ला, नागरिकता जारी मिति पछाडि अन्तिममा हुन्छ। नागरिकता प्रमाणपत्र यहाँ फाइल, त्यसपछि सिलेक्ट गर्ने स्थायी ठेगाना, जिल्ला, कार्यालय, गाउँपालिका, वडा नम्बर, टोल, स्थायी ठेगाना, पर्मानेन्ट एड्रेस यो सबै। अनि स्थायी र अस्थायी ठेगाना एउटै या फरक छ भने अहिले तपाईँ बसिरहनु भएको घरतिरै छ कि या काठमाडौँमा अस्थायी रूपमा बस्नु भएको छ भने फरक छैन भने यहाँ फरक छ भने फरक फेरि यहाँ भर्नु पर्यो। जिल्ला, गाउँ, वडा नम्बर, टोल। शैक्षिक योग्यताको लागि न्यूनतम योग्यता 12 पास हो। यो गणकको लागि भयो हैन। अनि तल चाहिँ ब्याचलर पास हुनुहुन्छ भने यहाँ अर्को भयो, मास्टर हुनुहुन्छ भने अर्को यस्तै आउँछ। यो गणकको लागि मात्र यस्तो हो। यस्तो दुईवटा भर्नुपर्छ टक्क। अनि यस्तो भयो। अनि ट्रान्सक्रिप्टको फोटो र क्यारेक्टरको फोटो चाहिन्छ 12 को। तालिम सम्बन्धी तालिम छ भने छ भन्ने, सबै भर्ने, छैन भने छैन। संस्थाको नाम, तालिम अवधि लेख्ने, तथ्याङ्क सम्बन्धी कुनै डाटा कलेक्सन सम्बन्धी कुनै काम छ भने, अनुभव छ भने लेख्ने, दिनमा अनुभवको प्रमाणपत्र छ भने यहाँले राखिदिने। यहाँ आवेदनको फोटो अन्तिममा पासपोर्ट साइजको फोटो राख्ने, त्यसपछि टिक दिने, सबमिट गर्नुपर्छ। ल अब फोटो बनाऊ। यो त भयो फर्म सजिलै तरिकाले। अब फोटो कसरी बनाउने भन्दाखेरि मोबाइलबाटै मैले रिड्युस फाइल साइज गर्नलाई मैले क्युरिडोसबाट युज गरेको छु। यहाँ आएर क्युरिडोस प्रोलाइटबाट गर्न सक्नुहुन्छ इमेज बनाउन। जस्तै यहाँ आएर चाहिँ सिलेक्ट इमेज, सिलेक्ट इमेज गर्ने। सिलेक्ट इमेजमा जस्तै एउटा यसको ल यसको फाइल साइज 1200 त्यति KB छ। हामीले कति चाहियो? 200 KB। अनि फर्मेट कुन गर्नु? JPEG। टक्क कम्प्रेस गर्ने। प्रत्येक कम्प्रेसमा हेड आउँछ। हेडलाई दिने दराजको। त्यसपछि सेभ टु ग्यालरी हुन्छ, सेभ भयो। त्यसपछि यता आउने। जस्तै त्यो फाइल अब के मानौँ? अर्को फोटो आवेदनको प्रमाणपत्र थियो, जस्तै सर्टिफिकेट भयो। चुज फाइल गर्ने, फ्रम फाइल गर्ने, रिसाइज कम्प्रेस भर्खरै गरेको यही यो फोटो हो। रिसाइज कम्प्रेस नभए यसरी जाने इमेज फोटो जाने, कम्प्रेस इमेज जाने, भर्खर कम्प्रेस फाइलमा बस्छ टक्क। यो यसरी कम इमेज फोटोज कम्प्रेस इमेजमा ल यसरी आउँछ। यसै गरी सबै भरिसक्यो। सबमिट गर्ने। सबमिट गर्दा आउँछ। हस्त धन्यवाद हेरिदिनु भएकोमा।